नमस्ते आज हामी नेपालको शिक्षाको अवस्थाको बारेमा चर्चा गर्दैछौँ सरकार शिक्षामा लगानी गरेको गरेछ तर नतिजा भने उत्साहजनक छैन आजको नयाँ पुस्तामा यहाँहरूलाई हार्दिक स्वागत बोर्डिङबाट सामुदायिकमा आत्मरक्षाका लागि ताइक्वान्डो केही अघि स्थानीय राजनीतिले सामुदायिक स्कुलहरूलाई कसरी ध्वस्त बनायो भन्ने कुरा हामीले जनकपुरको एउटा रिपोर्ट देखाएका थियौँ तर सबैतिर त्यस्तो छैन है नेपालगञ्जको एउटा साह्रै खस्केको स्कुललाई एकजना प्रधानाध्यापकले राम्रो नेतृत्व दिएका छन् धम्बोजी उच्च मावि बाँकी जिल्लामै सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय हो यहाँ 1798 विद्यार्थी पढ्छन् यो वर्ष 111 विद्यार्थीले एसइई परीक्षा दिएका थिए सबैभन्दा कमजोर विद्यार्थीले पनि 40% बढी अङ्क ल्याएर पास भए आखिर किन कथित बोर्डिङ छोडेर बालबालिका सामुदायिक विद्यालयमा आइरहेका छन् त अरू स्कुलमा घोकन्ते विद्या हुन्छ भने यहाँ एकदम आफै लेख्ने आफै पढे आफै सिक्ने लेसनहरू बुझाइदिनुहुन्छ अनि एन्सर क्वेसनहरू हामीले आफैले गर्नपर्छ 2058 र 2059 धम्बोजी उच्च माविबाट एसएलसी परीक्षामा एकजना विद्यार्थी पनि उत्तीर्ण हुन सकेनन् लगातार 2 वर्षसम्म शून्य रिजल्ट आयो 2071 किरण आचार्य विद्यालयमा प्रधानाध्यापक भएर आउनुभयो 2072 आइपुग्दा धम्बोजी उच्च मावि 100% विद्यार्थी पास हुने बाँके जिल्लाकै उत्कृष्ट र धेरै विद्यार्थी भएको विद्यालय बन्यो सामुदायिक विद्यालयका शिक्षकहरूले नपढाएरै हो योग्य भएको यो आयोग पास गरेर कम्पिटिसन लडेर आएको सारा तालिम प्राप्त गरेको सामुदायिक विद्यालयका शिक्षकहरू र उहाँहरूले इमान्दारिता नदेखाएको कारणले गर्दाखेरि नै सामुदायिक विद्यालय सुकेको हो यसमा चाहिँ हामीहरूको दुईमत छैन हामीहरूले अरू के जादुगरी त गरेको छैन नि हामीहरूले खालि पढाइदिएको छ क्लासमा गएर इमान्दारी साथ पढाएका छौँ नर्सरीदेखि 12 क्लाससम्म त्यति मात्रै हामीले अरू कुनै खास त्यस्तो केही गरेका छैनौँ सामुदायिक विद्यालयका शिक्षकहरूले इमान्दारितापूर्वक पढाइदिने हो भने विद्यालयको अवस्था आफै सुध्रिन्छ एउटा उदाहरण त धम्बोजी उच्च मावि नै हो यहाँ तपाईँलाई बोर्डिङ स्कुललाई एकोहोरो गाली मात्र गर्यो भन्ने लाग्यो होला तर त्यस्तो होइन धादिङकै स्कुलहरू उदाहरण छन् यहाँ स्कुलमा बालबालिकालाई शिक्षा मात्र दिइँदैन बालिकाहरूलाई आत्मरक्षाको तालिम पनि दिइन्छ एडभान्स एकाडेमी धादिङमा कक्षा 8 पढ्ने दीपा कोइरालाले भने जस्तै शारीरिक तन्दुरुस्ती अनुशासन र प्रतिरक्षाको सिप सिक्नका लागि अहिले किशोर किशोरीहरू विद्यालयमै ताइक्वान्डो सिक्दैछन् अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जितेर नेपालको नाम राख्ने खेलको रूपमा चिनिएको ताइक्वान्डो खेल आजकल धादिङका सबैजसो निजी विद्यालयहरूले विद्यालयमै खेलाउन थालेका छन् सिक्यौँ भने हामी ठुलो भएपछि इन्टरनेसनल अर नेसनल गेममा पार्टिसिपेट हुन पाउँछौँ हरेक विद्यार्थीहरूको झोलामा किताबको साथमा ताइक्वान्डोको एक जोर कपडा अनिवार्य हुन्छ उनीहरूलाई खाजा खाने छुट्टीपछि विद्यालयमै ताइक्वान्डो खेलाइन्छ विद्यालयले ताइक्वान्डोलाई पाठ्यक्रममा नै राखेर ताइक्वान्डोको विषयमा पढाउन नै थालेको छ ताइक्वान्डो खेलेको कारणले हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण र ताइक्वान्डोको विषयमा सम्पूर्ण कुराहरू पनि सिक्न पाउने भएको कारणले यहाँ चाहिँ खेलाउनुको साथसाथै क्लास पनि लिने गरिन्छ ताइक्वान्डो खेल्न किशोरभन्दा किशोरीहरू उत्साहित छन् धादिङकै विमला तामाङले एसियाली खेलकुदमा पदक जितेको उनीहरूले सुनेका छन् त्यसैले सानै उमेरदेखि ताइक्वान्डो खेल्दा लामो समयको अभ्यासले खेलमा निखार त आउने र पछि खेलेरै पनि नाम कमाउने बालबालिकाहरूको सोच छ
आजलाई समय सकियो हाम्रो कुरा पनि सकिए भोलि फेरि अरु धेरै कुरा गर्नुपर्छ है त अहिलेलाई बाई